तहसील बन्दै स्थानीय तहको सीमांकन कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ संख्या निर्धारण गरेर सीमांकन वा सीमांकन गरेर संख्या निर्धारण कसरी गर्दा राम्रो आजको सन्दर्भ नमस्कार माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ आजको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ र आजको सन्दर्भमा आज हामीले उठान गरेको विषय छ स्थानीय तहको सीमाङ्कनमा देखिएका जटिलताको विषयमा संविधान कार्यान्वयनको एउटा महत्त्वपूर्ण पाटोमध्येमा सीमाङ्कन पनि हो र सीमाङ्कनको कुरा नमिलेसम्म जुन निर्वाचनका कुराहरू र संविधान कार्यान्वयनका कुराहरू छन् त्यसमा धेरै समस्या आउने पक्का पक्की नै छ त्यसका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको अहिले जुन पछिल्लो समय सबैभन्दा बढी बहसको विषय बनेको र स्थानीय जनताहरूको सबैभन्दा ठुलो चासोको विषय भनेको सीमाङ्कनको नै विषय हो विभिन्न पुरानो शैलीमा पाँच विकास क्षेत्र र 75 जिल्लाको जुन खालको एउटा संरचना थियो त्यो संरचनामा अब एक खालको परिवर्तन हुँदैछ नयाँ संविधान कार्यान्वयनको सन्दर्भमा र नयाँ संविधान कार्यान्वयनको सन्दर्भमा त्यो जुन नयाँ पाँच विकास क्षेत्र र 75 जिल्ला जुनलाई परिवर्तन गरेर गाउँहरू चेन्ज हुँदैछन् गाविसहरू चेन्ज हुँदैछन् नगरपालिकाहरू परिवर्तन हुँदैछन् र सीमाङ्कन नयाँ ढङ्गबाट हुने कुराहरू उठिरहेको सन्दर्भमा विभिन्न साना साना तहमा पनि विवादहरू देखेका छन् जस्तो स्थानीय तहमै पनि एउटा जिल्लाकै सीमाङ्कनको विषयमा पनि समस्याहरू देखेका छन् गाउँको सीमाङ्कनमा समस्याहरू देखेका छन् भने नगरपालिकाका सीमाङ्कनमा समस्याहरू देखेका छन् यस्तो खालको जटिलता देखिने स्थिति देखा परेको छ र जुन सातवटा प्रदेशको जुन संरचना नयाँ संविधान अनुसार जुन बनाउने भनिएको छ त्यसमा पनि समस्याहरू देखिएका छन् र त्यसमा पनि अझै विभिन्न दल विभिन्न क्षेत्र र समुदायको अझै पनि आपत्ति र समस्या रहेको छ अब यस्तो खालको अवस्था रहेको बेलामा अब सीमाङ्कनको मुद्दा कसरी अगाडि बढ्छ र यसमा सरकारवालाहरूको ध्यान कसरी पुगेको छ र कसरी कार्यान्वयन हुन्छ दलहरूको यसमा भूमिका के छ र दलहरूको धारणा के छ कसरी यो जटिलतालाई सहज बनाउनका लागि दलहरूले भूमिका खेलिरहेका छन् वा खेल्न सक्छन् यही सन्दर्भमा हामी कुराकानी र अन्य विषयवस्तुहरू प्रस्तुत गर्दछौँ र कार्यक्रमको सुरुवातमा हामी यो विषयमा सम्बन्धित रहेर रिपोर्टिङ गरिरहनुभयो विगत लामो समयदेखि रिपोर्टिङ गरिरहनुभएका र स्थानीय तहमा र विभिन्न राजनीतिक दलहरूको धारणा बुझ्ने प्रयास गरिरहनुभएका हाम्रा सहकर्मी माधव तिवारी हुनुहुन्छ माधवसँग हामी यो विषयमा र सीमाङ्कनको विषयमा कुराकानी गर्दछौँ माधव हजुर राजेश जस्तो स्थानीय तहको सीमाङ्कनको विषयमा जुन जटिलताहरू देखेका छन् त्यो जटिलता चिर्ने सन्दर्भमा दलहरूको धारणा र दलहरूको भूमिकालाई कसरी बुझ्न सकिन्छ यो स्थानीय तहको सीमाङ्कनका विषयमा जुन खालको जटिलता बढ्दै गएको छ जुन देखिँदैछ स्थानीय स्तरमा जनताको लेभलमा जुन खालको समस्या थियो त्योभन्दा बढी चाहिँ राजनीतिक दलहरूले आफ्ना बिचमा पहिलो कुरा त दलहरू बिच नै दलहरू एउटै दलभित्र चाहिँ आन्तरिक रूपमा सीमाङ्कनमा हाम्रो यो हुन्छ भन्ने खालको अडान देखिएको छैन सबभन्दा ठुलो समस्या नै त्यहीँ छ र अर्को दल दल बिचमा प्रमुख दलहरूको बिचमा पनि एक खालको समझदारी देखिँदैन पूर्ववर्ती सरकार तत्कालीन केपी ओली नेतृत्वको सरकारले संविधानमा भएको व्यवस्था अनुसार नयाँ संविधान जारी भएको छ महिनाभित्र यो स्थानीय तहको सीमाङ्कनका लागि एउटा आयोग बनाउनु पर्ने भन्ने स्पष्ट उल्लेख गरेको थियो त्यही अन्तर्गत चाहिँ गत चैतमा 2072 चैतमा त्यसको म्याद सकिनुभन्दा केही दिन अगाडि मात्रै त्यो आयोग बनेको छ र त्यो आयोगले काम गरिरहेको छ आयोगले एक खालको खाका पनि सार्वजनिक गरेको छ र त्यो खाका सार्वजनिक गरिसकेपछि त्यसमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले संस्थागत रूपमै त्यसमा विरोध जनाइसकेका छन् त्यो एकदमै धेरै सङ्ख्यामा चाहिँ स्थानीय तहलाई खुम्च्याउने काम भयो यसलाई अलिक बढाउनुपर्छ यो एकदमै कम भयो 500 चाँचुनको यो सङ्ख्या चाहिँ भन्ने कुराहरू गरिराखेका छन् यसले गर्दाखेरि अब हिजोदेखि त सरकारको त सत्तारूढ दलहरूले आयोगका पदाधिकारीहरूसित बसेर औपचारिक रूपमै छलफल सुरु भएको छ केही समय यसमा विवाद भए पनि अन्तत यो छलफलले सायद सकारात्मक निकास निक्लिन्छ भन्ने आशा गर्न सकिन्छ तर यो केन्द्रमै छलफल गरेर टुङ्ग्याउन खोजियो भने यो चाहिँ देशको लागि एकदम विडम्बना बन्न सक्छ सङ्घीयता जनताले बुझेको जनस्तरबाट यसको पनि सुझाव लिएर हाम्रो गाउँठाउँ कहाँ कसरी राख्ने कसरी पार्ने भन्ने विषयमा चाहिँ हामीले पनि सल्लाह दिन पाउनुपर्छ भन्ने चाहिँ हामीले त्यो रसुवाको केही दिन अगाडिको घटनाबाट नै देखिसकेका छौँ माधव जसो यसमा सङ्घीयतामा जनस्तरबाट सङ्घीयतामा समर्थन
रहेको बुझ्न सकिन्छ वा जनताले संहितालाई मन पराए पनि अलि घनीभूत रूपमा छलफल नगरेको भन्ने बुझ्न सकिन्छ कसरी बुझ्न सकिन्छ यसलाई संहितालाई यो जनता जनस्तरसम्म खासमा अझै पनि संहितालाई राम्रोसँग बुझाउन सकिएको त छैन हुन त हाम्रा 30-32 वटा राजनीतिक दलका नेतृत्वमा बसेकै नेतृत्वले नै राम्रोसँग संहितालाई बुझ्न सकेको छैन जनताले नै अब कसरी बुझलान त्यो आफ्नो ठाउँमा छ तर कार्यान्वयनको तहमा जाँदाखेरि अब बिस्तारै त्यो बुझ्न बाध्य हुन्छन् तत्कालको लागि सात प्रदेश जुन संविधानले नै व्यवस्था गरेको छ हाम्रो सात प्रदेशको संरचना यसैलाई मात्रै संहिता बुझिएको छ धेरै जस्तो रूपमा र जुन स्थानीय स्तरमा स्थानीय तह बनाइसकेपछि त्यसका त्यो संविधानमा स्पष्ट उल्लेख गरिएका अधिकारहरू छन् त्यसले धेरैभन्दा धेरै अधिकार दिएको छ स्थानीय तहलाई र त्यसले चाहिँ त्यहाँका जनतालाई समृद्ध बनाउनलाई एउटा राम्रो बाटो खोल्छ त्यो चाहिँ सत्य छ र त्यहाँका जनताले खोजेको भनेको फेरि पनि विकेन्द्रीकरण हो त्यसको लागि अहिले दलहरूले जुन अभ्यास गर्न खोज्दैछन् फेरि केन्द्रमै बसेर बहस गर्ने छलफल गर्ने यो चाहिँ दुर्भाग्यपूर्ण छ अब यसमा स्थानीय स्तरमा जुन खालको विरोधहरू भएका छन् र केही ठाउँमा जस्तो सानो सानो सीमाङ्कनको विषयलाई लिएर पनि झडपका स्थितिहरू पनि भए भन्दाखेरि स्थानीय स्तरमा बुझाउने क्रममा समस्या भएको कारणले यो समस्या आएको अथवा जुन खालको पुरानो संरचना छ त्यसै अनुसारै सीमाङ्कन गर्नु पर्यो भन्ने जनताको माग हो यसलाई कसरी बुझ्ने राधेश्याम हामीले यहाँ बुझ्नुपर्ने दुईवटा कुरा छ राजनीतिक दलहरूको स्वार्थ एकातिर छ जनताको सुविधा अर्कोतिर छ यो राजनीतिक दलहरूको स्वार्थ र जनताको सुविधा जुन बिन्दुमा गएर मिल्छ त्यो बेलामा सीमाङ्कनको समस्या सायद नरहला तर हामीले 71 चैत फागुन चैतमा जुन खालको अवस्था आयो तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले केही बढी चाहिँ जनताको चाहिँ दबाब रहने जनताको चाहिँ बढी सेवा लिने कार्यालयहरू जस्तो मालपोत कार्यालयको चाहिँ शाखा विस्तार गर्दाखेरि जुन खालको स्थिति आयो बाराको कलैयाबाट चाहिँ सिमारामा चाहिँ एउटा चाहिँ कार्यालयको शाखा मात्रै विस्तार गर्दाखेरि एक महिनासम्म चाहिँ त्यत्रो आन्दोलन भए त्यहाँ धेरै मान्छेहरू कुटिए लखेटिए आफ्नै गाउँमा चाहिँ असुरक्षित भए नेताहरूले त्यसमा चाहिँ आफ्नो चाहिँ त्यो क्षेत्रको अनुकूलताका हिसाबमा चाहिँ लडाइँ लडे त्यहाँ जसरी जनताहरूलाई उचालियो अर्को ठाउँमा पनि अहिले पनि राजनीतिक दलहरूको बिचमा जुन खालको मत बाजिएको छ काङ्ग्रेस माओवादी एकातिर एमाले एकातिर मधेसी दलहरू अर्कोतिर गरेर जुन खालको अवस्था देखिएको छ यी दलहरूले नै जनतालाई भिडाउने सम्भावना धेरै देखिन्छ अब यसमा राजनीतिक दलहरूले माको बिचमा सहमति भएर जुन जो सीमाङ्कन हुनुपर्ने हो अब त्यसमा स्थिति कति सहज देखिन्छ केही सहज चाहिँ पक्कै हुन्छ गाउँ स्तरसम्म सबैजसो दलहरूको प्रमुख दलहरूको चाहिँ संरचना छ त्यस कारणले गर्दाखेरि त्यो संरचनाले गाउँमा अलिक बढी बोल्ने र आफ्नो स्वार्थपूर्ति गर्नका लागि पर्ने तिनै दलका नेता कार्यकर्ता हुन्छन् उनीहरूले त्यहाँ जनताहरूलाई त्यो आफ्नो हिसाबमा उनीहरूलाई बुझाउनको लागि केही पहल अवश्य गर्छन् र उनीहरूसित सुझाव लिएरै सुरुमा यो हामीले अब गर्नुपर्ने खास बहस भनेको चाहिँ अब यो जुन आयोग बन्यो बालानन्द पौडेलको संयोजकत्वमा जुन आयोगले एक खालको खाका सार्वजनिक गरिसकेको छ म त भन्छु यस्तो खाका यहाँबाट सार्वजनिक गर्ने भन्दा पनि पहिला सङ्ख्या निर्धारण गरेर सीमाङ्कनमा जानुभन्दा पनि सीमाङ्कनमा गएर त्यसपछि सङ्ख्या निर्धारण गर्नुपर्थ्यो भन्छु हाम्रो देशको जुन स्थिति छ हामी हिमाल पहाड तराईको जुन खालको संरचनामा छौँ हुन त त्यसमा दिएको सुझावहरूमा पनि ती कुराहरू उल्लेख गरिएका छन् अहिले एउटा चाहिँ महानगरपालिका काठमाडौँ महानगरपालिका जत्रो चाहिँ गाविस छ काहीँ त्यस्ता गाविसहरू 5-6 चाहिँ मर्ज गरेर त्यसलाई एउटा चाहिँ स्थानीय निकाय बनाउँदाखेरि त्यहाँका जनताले कसरी सुविधा पाउलान् सुविधा पाउनलाई कहाँ पुग्नु पर्ला अहिले चाहिँ उनीहरू 2 घन्टा 2 दिन लगाएर चाहिँ आफ्नो गाविस कार्यालयमा पुग्नुपर्ने अवस्था छ भनेदेखि यो विषयमा चाहिँ राजनीतिक दलहरूले सिरियस भएर सोचेको देखिएको छैन अझै पनि राजनीतिक दलहरूको ध्यान चाहिँ चुनाव कसरी गराउने र आफ्नो पक्षमा नतिजा ल्याउने भन्नेमा मात्रै देखिराखेको छ राष्ट्रको हितमा जनताको हितमा र कसरी न्यायोचित हुन्छ त्यो क्षेत्रको विकास सीमाङ्कनलाई विज्ञको हातमा दिएर सीमाङ्कन गर्ने भन्दा पनि यसलाई राजनीतिक रङ दिने कोसिस गरियो भनेर बुझ्दा हुन्छ विज्ञको हातमा दिएर मात्रै पनि समस्याको समाधान हुँदैन फेरि पनि हामीले अहिले जसरी भनिराखेका छौँ विज्ञले चाहिँ एउटा सङ्ख्याको संरचना उहाँहरूले जुन जनसङ्ख्याको अनुपातको कुरा गर्नुभएको छ क्षेत्रको जुन अनुपातको कुरा गर्नुभएको छ त्यो ठिक छ तर त्यहाँका जनताले अहिले भोगिरहेको पीडा के हो त स्थानीय स्तरमा त्यसको छलफल त हुनु पऱ्यो नि त्यसको बहस त हुनु पऱ्यो उनीहरूले त्यो बहसमा सहभागी हुन पाउनु पऱ्यो हाम्रो अब केन्द्र कहाँ हुने हाम्रो कुन कुन क्षेत्रलाई मिसाएर चाहिँ स्थानीय निकाय हुने हाम्रो स्थानीय तह बन्ने हो
त्यो कुरामा उनीहरुको प्रत्यक्ष सहभागिता भएन भने देखि त्यसले पछिसम्म त्यो सीमांकनलाई टिकाइ राख्नलाई के गाह्रो हुन सक्छ हस्त माधव जानकारीलाई धेरै धेरै धन्यवाद दर्शकहरु उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी माधव तिवारी र सीमांकनको विषयमा जुन खालको अहिले जुन समस्या उठिरहेको छ यो समस्याका लागि जुन संहितामा सातवटा प्रदेशका कुराहरू उठिरहेको छ नयाँ संविधानमा सातवटा प्रदेशको जुन कुरा उठिरहेको छ अब यसै सन्दर्भमा हामी आजको सन्दर्भ प्रस्तुत गरेका छौँ र यसमा देखेका जटिलताका बारेमा हामी विज्ञ र सरोकारवालाहरूसँग पनि कुराकानी गर्ने नै छौँ अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि आजको सन्दर्भलाई पुनः जोड्नेछौँ जटिल बन्दै स्थानीय तहको सीमाङ्कन कसरी मिल्ला जनताको सुविधा र दलको स्वार्थ संख्या निर्धारण गरेर सीमाङ्कन वा सीमाङ्कन गरेर संख्या निर्धारण कसरी गर्दा राम्रो आजको सन्दर्भ